दर्शकबिन नमस्कार सबैजनालाई स्वदेश अनि विदेशमा रहनुभएका सम्पूर्ण मेरा आफन्त आना आदरणीय शुभचिन्तकहरू भगवान रूपी दर्शकहरूमा एकदमै नमस्कार आज भने म यहाँ यहाँ काजल जोशीले के के काम गर्दै हुनुहुन्छ त छतमा आउनु भएको छ हामी फुर्सदिलो समयमा मैले धेरै पछि आज यो एउटा भिडियो तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु यहाँ काजलजी यहाँ काम गर्दै हुनुहुन्छ हेलो काजल म्याडम के गर्दै हुनुहुन्छ

हजुर एकचोटि आएर सानो कुरा केही गरिदिनुहोस् न मसँग है हस् एकदमै है त त्यसै गरी हाम्रो घरबेटी दिदी पनि हुनुहुन्छ दर्शकबिन म पनि छु यहाँ यता आउनु दिदी यता आउनुहोस् यहाँ अनि दिदी नमस्कार नमस्ते के भन्नुहुन्छ आज कहाँ यहाँ घरमै हुनुहुन्छ होइन अनि दाई कहाँ हुनुहुन्छ ए पोखरा जानुभएको ए अनि के भन्नुहुन्छ यहाँ काजल आज तपाईँको घरमा हुनुहुन्छ यहाँ बस्छौँ हामी होइन काजल कस्तो लाग्छ <laughs> हजुरलाई ज्ञानी ज्ञानी हुनुहुन्छ अनि भनेपछि अहिले कपडा लिन आउनु भयो के भन्नुहुन्छ हामी यहाँ घरमा बस्दा दुखी त हुनुहुन्न नि केही दुःख छैन साथी जस्तो भइरहेछ है साथी जस्तो रमाइलो ए हस् दिदी थ्याङ्क यू हजुरलाई नमस्कार छ है स्वागत पनि छ हजुर धेरै धेरै धन्यवाद हजुरलाई पनि अब म अलि दुखी गरिब मान्छे के नै दिन सक्छु र है एउटा यो फुल भए पनि आई लभ यु स्वीकार दिनु होला है आई लभ यु भाइ हजुर दर्शक दर्शकबिन के को फुल हो यो अब यो फुल हो फुल चाहिँ के को हुन्छ फुलैको फुल तर मेरो मनपर्ने कलर छ ठिकै छ ल लभ यु लभ यु टु लभ यु टु है अनि दर्शक बिन आज म एकदम अलि फुर्सदिलो समय अहिले प्रोग्राम नभइरहेको कारणले घरमा बसेर एकदम फुर्सदिलो हुँदा कति कोठाभित्र बस्नु एकचोटि यसो धेरै भयो मेरो युट्युब च्यानलमा पनि अब भिडियोहरू नहालेको यसो युट्युबलाई कनेक्सन होस् भनेर मैले यो भिडियो तपाईँहरूबाट भिडियो बनाउने एउटा सानो भलक बनाउने कोसिसमा छु यो भिडियोलाई पहिला त सेयर गरिदिनु होला र अन्तिमसम्म हेरिदिनु होला एकदम निकै रमाइलो गर्नेछौँ आज काजल जोशीका मनका भएका कुराहरू पनि म तपाईँहरूलाई देखाउनेछु योको लागि भए पनि सुनेर साथ दिनु होला भन्न <laughs> चाहन्छु अनि आज धेरै पछि मिडियामा आउनु भएको छ के भन्नुहुन्छ सर्वप्रथम त सबैजनालाई धेरै धेरै धन्यवाद है सबैजनालाई स्वागत छ चा, छत्रसाई युट्युब च्यानलमा हामी अस्ति भर्खरै गएको गीत है इन्द्रणीमाइती धेरै माया गरिदिनु भएको छ धेरै धेरै धन्यवाद म धेरै भयो बाहिर मिडियामा खासै आएको छैन त्यही भएर आज धेरै पछि छत्र युट्युब च्यानलबाट आफ्नै बुढोसँग है म कुराकानी गर्न आएको छु हजुरहरूले होला अनि तपाईँ बाहिर जस्तो धेरै मान्छेले अहिले भन्नुभएको छ बिहे नगर्नुभन्दा पहिला काजल जोशी अब सायद तपाईँ त्योभन्दा पहिला पनि अब अलिअलि धेरै त हिँड्नुहुन्न थियो त्यो बिहे गरिसकेपछि अहिले କାଜଲଜୋଷୀ ବାହାର ହିଡ଼ୁ ଭାଇନ କାରଣ କେତ୍ରସାହିରେ ଦବାବ ରା ଭି କତିନ ଅବ ଖୁଲସ ତ ଆଜ ଭଦିନ କାରଣ କେ ମାନେ ଦବାବ ମାଖେ ହଇନ होइन त्यो चाहिँ एकदम अहिले चाहिँ यस्तो चा भए चाहिँ मलाई बुढोको माया धेरै पाएर चाहिँ यो रुमबाट बाहिर निस्किनै मन लाग्दैन ए रुममा पनि अब त्यही त हो नि अब पहिला एक्लै थिएँ होइन खासै काम हुन्थेन अहिले दुईजना छन् लुगा धुनुपर्छ भाँडा मार्नुपर्छ अहिले म मा विशेष गरी धेरै टिभी हेर्छु त्यही भएर के हेर्नुहुन्छ टिभीमा के हेर्नुहुन्छ म सिरियल हेर्छु फिल्महरू हेर्छु ए हो हजुर हेर्नुहुन्छ अनि भनेपछि त्यही भएर तपाईँले त्यस्तो बाहिर जाने समय त त छैन चा, बुढोबाट त्यस्तो केही छैन म गइरहेको छु अस्ति पनि इन्द्रायणमा डोरी गएको अब बाबा आएपछि अहिले तपाईँले त्यो डोरी गाइसकेपछि ट्रेडिङमा पनि गयो होइन तपाईँ हामीले गएको अहिले त्यो कस्तो रेस्पोन्स पाउनु भएको छ बाहिरबाट मलाई त सबैजनाले एकदम मोटाई मोटाउनु भएको छ काजलजी भन्नुभएको छ म त्यति धेरै त मोटा छैन त्यो क्यामरामा मात्र देखेको हो सबैजनालाई एकदम राम्रो कमेन्ट गर्नु भएको छ है अब कोही कोही त हुनुहुन्छ नराम्रो कमेन्ट गर्ने अब सबै तर पनि प्राय हेर्ने हो भने तल यो काजल जोशी बिए भइसकेपछि एकदमै बढी मोटाउनु के हो मोटाउनुको खास के हो त्यही भनिसके मैले अब त्यही हो नि अब माया धेरै भयो है अब बुढो बुढो राम्रो भएपछि त दोब्लाउने कुरै छैन राम्रो हुनुहुन्छ हजुर ए कस्तो हुनुहुन्छ ज्ञानी हुनुहुन्छ एकदम ज्ञानी असल सबै कुरा बुझ्ने अनि म कहिलेकाहीँ आफै न्यु खोजौँ कहिलेकाहीँ कति माया मात्रै गर्ने झगडा गरौँ भनेर झगडा गर्छु झगडा गर्नुहुन्न उहाँले हजुरको बुढो ठ्याक्कै म जस्तै हुनुहुँदो रहेछ है सेम ज्ञानी ज्ञानी हुनुहुँदो रहेछ ल खुसी लाग्यो बधाई सर हाम्रोसँग जिन्दगी बुढोलाई तपाईँ के गर्नु होला भने एकदम माया बढी गर्नु होला बुढोलाई किनभने अब बुढो पनि प्रायः केटा मान्छेहरू अल्छी हुन्छन् होइन त्यो गाह्रो त नमानेर एउटा टक्कै बुढोलाई धेरै माया गर्नु होला होइन बुढोबाट कहिले नरिसाउनु होला म यो भन्न चाहन्छु र दर्शक बिनीहरूले त्यहाँ देखिसकेपछि एकदम यो रमाइलो भिडियो अन्यर्थ नमानिदिनु होला देखिसकेपछि एकचोटि दोरी गाउन पाएँ भन्ने हुन्छ कि दर्शकहरूले तपाईँलाई मलाई देखेपछि र एक दुई टुक्का यसो न त तपाईँको बुढोलाई अप्ठ्यारो पर्दैन भनेपछि हे धेरै पछि भेट भएको छ मेरो मनको मान्छे धेरै पछि भेट भएको छ मेरो मनको मान्छे नभन्से है प्यारो बुढो दिमाग मात्र खान्छे पिडालु पिडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला बेलैमा गर सानो बैमानी वैशाले झुक्याउ पिडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला बेलैमा सानो भैमानी भैसा आजकल धेरै मोटा कि छेउ माया पाए पनि हु, आजकल धेरै मोटा कि छेउ माया पाए पनि बुढोलाई धेरै सम्हार गर्छेउदीमा खाए पनि पिँडालु पिँडालु खुर्केर काट यति बुढाले क्याउला बेलैमा होस्करा सानो बैमाने बैसाले झुक्याउला ए हजुर पनि मोटाइस्या छ गाला झनै पक्का हजुर पनि मोटाइस्या छ गाला झनै पुक्क यति राम्रो बुढो पासी यो काजललाई ढुक्का पिडालु पिडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला बेलैमा गर सानो बैमानी मैसाले झुक्याउला पिडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला बेलैमा सानो बैमानी बैशाले झुक्याउला ढल्छ नाचकाल छत्रलाई देखेर <laughs> केटीहरू ढल्छ नाचकाल छत्रलाई देखेर आकिरहेछौ मेरो बुढी भाग्य मैले खेर पिडालो पिँढालु खुर्केर काट यत्तिकै का बुढाले क्याउला बेलैमा ओस्कर सानो बैमानी भैँसले चुक्याउला ए अहिले मलाई रिस उठ्या छ नगर कुडा हजुर पनि अभागी त होइन होला बुढा पिडालु पिडालु खुर्केर काट यत्तिकै का बोक्राले कोक्याउला बेलैमा होसगार सानु बैमानी भैँसले झुक्याउला कस्तो राम्रो फुलेन हे कति आए जिन्दगीमा कति छोडी गए मेरा कति आए जिन्दगीमा कति छोडी गए कहिले कहिले सोध्छु अझै बिहान गरे भए पिँडालु पिँढालु खुर्केर काट यति का बोगुराले कोक्याउला बेलैमा उसको पुडी झुक्याउला बेमानी यस्तो कुरा न मुटु साह्रै रुन्छ ए यस्तो कुरा न मुटु साह्रै रुन्छ अझै पनि के बिग्रिया छोडिदिए त हुन्छ हामी हेर्नु यो धेरै दोरी नगाम है हामीले बाहिर पनि धेरै दोरी जीवन भरिरहन्छ गरे नाता जोडेपछि जीवनभरि रहन्छ रे नाता छोडेपछि जोडेपछि मलाई ल र झेलमा हालला तिमीलाई छोडेपछि हेलो दर्शक भिडियो सानो रमाइलो एकदम धेरै धन्यवाद इन्द्रिणीलाई यति धेरै माया गर्नुभएको छ अझै गरिदिनु होला इन्द्रिणीमा अस्ति भक्खर गएको भिडियो पनि ट्रेडिङ नम्बर दुईसम्म गएको थियो अहिले पनि तिन नम्बरमा छ होला अझै माया गरिदिनु होला एकदम धेरै धन्यवाद इन्द्रणीलाई धेरै हेर्नु भएको छ इन्द्रणीका सम्पूर्ण मेरो आदरणीय अभिभावक कृष्णकर्णेल दाजु लगायत सम्पूर्ण टिमलाई म एकदमै सम्झिरहेको छु आज पाँच छ दिन भयो प्रोग्राम भाँग भएको छैन हाम्रो हल नभएका कारणले त्यही भएर रुममा बस्दा बस्दा बोर लायो र मेरो युट्युब च्यानलमा पनि धेरै भएको थियो भिडियो कनेक्ट नगरेको मेरो सम्पूर्ण दर्शकहरूले युट्युब च्यानल नै बिर्सिनु होला कि जस्तो भएर एउटा सानो भलक बुढीसँग बसेर मैले बनाएको छु एकदम हेरिदिनु होला सेयर गरिदिनु होला हामी रमाइलो कुराकानी गर्नेछौँ आज र काजलजी म एउटा प्रश्न गर्छु तपाईँले आज मलाई आफ्नो बुढो नसम्झेर पत्रकार जस्तो <laughs> सम्झिदिनु होला होइन बिए नगर्नुभन्दा पहिलाका दिन र बिए गर्नुभन्दा पछिका दिनलाई जोड्दाखेरि कु, कुन दिनहरू राम्रो लाग्छन् तपाईँलाई होइन अब यस्तो छ अब बिहे नगर्नुभन्दा अगाडि एक्लै हुँदाखेरि है आफ्नो त्यो छुट्टै दुनियाँ हुन्थ्यो हुन्थ्यो कस्तो दुनियाँ हुन्थ्यो जनता जानु दुनियाँ उतिखेर चाहिँ अब सिङ्गल हुँदाखेरि अब बिहे गरिसकेपछि र बिहे गर्नुभन्दा पहिला एउटै घर हुन्थ्यो होइन अहिले बिहे गरिसकेपछि दुइटा घर छ दुइटा घर छ एउटा आफ्नो जन्मेको घर एउटा कर्मको घर अब त्यस्तो होइन अब सिङ्गल हुँदाखेरि कहिलेकाहीँ दुःख सुख पर्दाखेरि आफूलाई साथ दिने मान्छे हुँदैन होइन अब बिहे गरिसकेपछि सबैको पक्कै पनि अब बुढाको साथ सपोर्ट पायो भने सजिलो हुन्छ नि एक्लै हुँदाखेरि जा गए पनि भयो जे खाए नि होइन अब साथीसँगै सबैतिर जाने अहिले त अब बिहे गरिसकेपछि त ए म त कसैको श्रीमती हो भन्ने जस्तो हुन्छ के तर त्यो चाहिँ नराम्रो हिसाबले होइन अब कसैको म श्रीमती हुँ भन्नु पनि एउटा सानोको कुरा हो होइन तर पनि पहिलेको जीवन र अहिलेको जीवनमा फरक त भइहाल्छ भने चाहिँ अहिले तपाईँ एकदम दुःखमा हुनुहुन्छ बिगारिस टेन्सनमा हुनुहुन्छ त्यो मैले दुःखमा चाहिँ भनेकै छैन नि पहिला एक एक एक्लै थिएँ एक्लै हुँदाखेरि सत्य सत्य कुरा गर्नुहोस् है मलाई जनताबाट गाली नुखाउनुहोस् होइन नि अहिले त यो मोटाको त झन् सुख भएर मोटाको नि पहिला एक्लै हुँदाखेरि अब कुनै अब एक्लै हुँदाखेरि कामहरू गर्न पनि गाह्रो हुन्थ्यो अहिले बिहे भइसकेपछि अब बुढाबुढी नै एउटै फिल्डमा भएपछि सुख सुख छ छ तपाईँलाई एकदम धन्यवाद र घरतिरको हालखर के छ उता बुवाहरू पनि आउनु भएको छ कि अहिले त घरमा अहिले त बुवा पनि आउनुभएको छ घरमा है मम्मी सबैजना एकदम ठिक छ ए हो यहाँ म एउटा धेरै स्वागत छ है आज के भन्न चाहनुहुन्छ यहाँ दर्शकहरूलाई अब के भन्ने भन्दा पनि अब एकदम सबैलाई एकदम हृदयदेखि धन्यवाद छ होइन अब माया गरिदिनु भएको छ अझै माया गरिदिनु होला यी दर्शक श्रोताहरूको मायाका कारणले आज मलाई अलिकति दुःख पनि भइरहेछ किनभने बुढी बे गराइदिनु मलाई एकदमै एकदमै राम्रो छ एकदम धन्यवाद मेरा प्यारा आशीर्वाद दिनुहुने दर्शकहरूमा एकदम हृदयदेखि दे धन्यवाद दिन चाहन चाहन्छौँ उहाँहरूकै माया साथ सपोर्टले हामी यहाँ आएछौँ र मेरो पनि त्यही तपाईँले भने जस्तै सेम टु यु अब बिहे नगर्नुभन्दा पहिला अलिक रमाइलो तरिकाले जहाँ गए पनि हुन्थ्यो जता गए पनि हुन्थ्यो साथीहरूसँग कहिलेकाहीँ रुममा नआएर उतै साथीभाइहरूसँगै बसेर सुत्दिन नै मिल्थ्यो होइन अब अहिले बेल अब बेलुका तपाईँको सात बजेकी फोन आइहाल्छ मोबाइलमा तपाईँको होइन अब कहाँ जानुभयो घर छिटो आइहाल्नुहोस् भन्नुहुन्छ त्यही दुःख त हो नि मेरो अलिअलि दुःख पीडा भनेको त्यही छ अरू चाहिँ <laughs> सुख चा, शान्ति अब बुढीले धेरै माया गर्नुहुन्छ एकदमै सोचे जस्तै हुनुहुन्छ मेरी बुढी पनि है ठ्याक्कै तपाईँ जस्तै हुनुहुन्छ ज्ञानी हुनुहुन्छ त त्यही नै रमाइलो पक्ष लाग्छ होइन त्यो भयो र त यहाँ सम्झिनु चा पर्दा तपाईँ कसलाई सम्झिनुहुन्छ अहिले तत्काल एकदम हाम्रो विशेष गरी मेरो बाबा हुनुहुन्छ <laughs> केशबहादुर गुरुङ मेरो बाबा एकदम है हुन त जन्मदिने बुवा कैलालीमा हुनुहुन्छ तर मलाई यहाँ एकदम धेरै माया गर्ने है एकदम मेरो डन बाबा हुनुहुन्छ होइन एकदम हामी उहाँलाई नै एकदम माया गर्नुहुन्छ केशबहादुर गुरुङ बाबालाई सम्झिन चाहन्छु Yeah. एकदम विशेष गरी इन्द्रेणी टिम सम्पूर्ण आदरणीय दाई कृष्ण कडेल जति पनि हुनुहुन्छ इन्द्रेणीको होल टिमलाई पनि सम्झिन चाहन्छु उता जुम्लाको घरमा हुनुभएको मम्मी बाबुहरू सबैलाई यता कैलालीमा हुनुभएको बुवा मम्मी भाइ बहिनी दादा भाउजू सबैलाई सम्झिन चाहन्छु मलाई चाहिँ हुन्न अब हजुर त यहीँ हुनुहुन्छ के सम्झिने बाहिर भए पो एकदम हजुरलाई पनि सम्झना छ भनेपछि एकदमै ठिक छ होइन अनि मलाई लागेको कि एउटा क्वेसन होइन तपाईँलाई म अहिले पत्रकार जस्तै छु म होइन तपाईँ म अहिले बुढो नसम्झिदिनु होला मान्छेले बाहिर बाहिर हल्ला पनि फिलाउनुहुन्छ है कति मिडियाहरूमा तपाईँ अब सानो छत्रेको तयारीमा हुनुहुन्छ के हुनुहुन्छ त्यस्तो पनि भएर पनि बाहिर नआउनु भएको काजादोश्री भन्नुहुन्छ के छ यसमा खुलासो भएको त्यो त हजुरलाई <laughs> <laughs> ता लाग्यो र सबै कुरा त्यही त्यही पनि मलाई भयो नि त हजुरले भन्नु म त पत्रकार हो यो अहिलेलाई होइन त्यस्तो चाहिँ होइन म चाहिँ के भन्न चाहन्छु भने है हुन त अब सम्पूर्ण मिडियाहरूले हाम्रो बिहे नभएको बेला बिहे गराइदिनु भयो अहिले बच्चा छैन बच्चा नभए पनि बच्चा पेटमा गराइदिनु भएछ अब कुन दिन जन्माइदिनु हुन्छ थाहा छैन <laughs> धन्यवाद धन्यवाद छ होइन एकदम रमाइलो लाग्छ त्यो हेरेर पनि होइन अब हामीलाई थाहा नभएको कुरा कसरी थाहा हुन्छ त मिडियालाई जस्तो फिल हुन्छ कि तर उहाँलाई एकदम सम्मान छ म विशेष गरी त यहाँसम्म आउनुको ठुलो हात पनि मिडियाले गर्दाखेरि नै म यहाँसम्म आएको सम्मान मलाई रमाइलो लाग्छ त्यो केही फरक पर्दैन त्यस्तो दर्शक बहिनी रमाइलो कुरा मात्रै हो होइन अब केही यहाँका बिचका अंश भागहरू काटेर पनि कसैले हालिदिनु होला केही नराम्रो अहिले त एडिटको जमाना छ जे पनि गरिदिए हुन्छ होइन तर पनि नराम्रो नसोचिदिनु होला हामी जस्ट रमाइलो गरिरहेका छौँ होइन यो रमाइलोको लागि धेरै भएको थियो हामी तपाईँहरूसँग नजोडिएको त्यही भएर यो जोडिने एउटा माध्यम पनि हो होइन हामी एकदमै खुसी छौँ तपाईँहरूको माया आशीर्वाद सधैँ यस्तै पाइराखौँ भन्न चाहन्छौँ र म पनि सम्पूर्ण मेरा इष्टमिष्ट दाजुभाइ दिदीबहिनी सर गाह्रो सबै सबैलाई पनि सम्झिराखेको छु है सबैलाई सम्झना पनि छ मिठो यो भिडियो हेरिराख्नु भएको छ भने सेयर गरिदिनु होला सब्सक्राइब नगरेकाले सब्सक्राइब पनि गरिदिनु होला है त्यो भन्न चाहन्छु र हाम्रो काजलसँगका यी रमाइला कुराकानीहरू तपाईँलाई कस्तो लागे तल प्रतिक्रिया पनि लेखिदिनु होला है आज त उहाँसँग मलाई धेरै कुरा गर्न मन त छ है किनभने उहाँका धेरै कुराहरू अहिले अहिले विशेष गरी तपाईँले घरकै काममा घरैसी काममै अलि बढी व्यस्त हुनुहुन्छ है नि त अनि तपाईँको घरैसी काममा बुढोले कतिको सघाउनुहुन्छ तपाईँ आ, मेरो बुढोले भन्न मिल्छ चा? मिल्छ <laughs> एकदम अब के भन मलाई त एकदम माया लाग्छ होइन अब मेरो बुढोले अब बाहिरको काम सबै गर्नुहुन्छ अलिक घरको काम उहाँले जानी बक्सिन्न गर्नलाई तर अलि अल्छी हुनुहुन्छ तर म यसमा केही फोकस गर्दिनँ यो गरिदिनु ऊ गरिदिनु बाहिर यत्रो ठुलो काम गर्नुहुन्छ म मा घरमै बसेको मान्छेले त घरको काम गर्नुपर्छ नि त भनेर म त्यस्तो गर्दिनँ उहाँलाई चाहिँ म तर म भित्र बेडमै लगेर उहाँको हात धोएर खुवाना खुवाइदियो भने पनि खुवाइदिन्छु तर त्यति साह्रो पनि गर्नुहुन्न है अब अलि माथि मात्तिने समय यदि भोलिबाट मैले चाहेँ भने तपाईँ बेडमै खाना ल्याएर पनि खुवाउनु है बेडसम्म त होइन टेबलसम्म ल्याइदिनु सक्छ मेरो बुढो काम गर्नुहुन्न मैले काम गराउँदैन परे भने हो नि त अहिले त अब म बुढाबुढी नै बाहिर गछौँ होइन म बिरामी छु म अशक्त छु त्यति बेला त हजुरले गरिहाल्छ त्यस्तोमा त गर्नुभएको छ अब दिनभरि बुढो अफिस जानुहुन्छ थाकेर आउनुहुन्छ अब साँझ मेरो घरमा बसेको मान्छेको लुगा धुने खाना पकाउने फेरि मैले त्यो भन्न खोजेको म पनि बाहिर गएर पनि गर्न सक्छु घरमा जो घरमा एउटा बाहिर गएको मान्छेले घरको काम जे भए पनि समग्र सुख दिन्छु भन्ने कुरा चाहिँ हो तर यदि म बाहिर हुन्थेँ भने त्यो बुढोले गर्नु पऱ्यो नि त घरको काम बराबर हो कि तर बुढोले अहिले बाहिर गर्नुहुन्छ म घरको काम सबै गर्छु उहाँलाई केही दुःख दिन्न भन्न मात्रै खोजेको तर कुनै दिन पर्यो भने गर्नुपर्छ ए एकदमै होइन अनि भनेपछि तपाईँ त अब बिएपछि पहिलोचोटि यसरी मिडियामा हुनुहुन्छ होइन अनि बिचमा अब तपाईँलाई धेरै मान्छेहरूले अब काजल जोशी हरायो यताउता छत्रसाईले बन्धनमा राखे भन्दै भन्नुहुन्थ्यो होइन आज तपाईँले खुलस त पारिसक्नुभयो होइन भन्नै परेन हजुरले भनिसक्नुभयो एकदम रमाइलो म मेरो पनि के सोच हुन्छ भन्दा होइन अब बुढीलाई जे सुख शान्ति दिनुपर्छ रमाइलो आ, साथ दिनुपर्छ भन्ने हिसाबमै मैले साथ दिइरहेको छु <laughs> होइन म त्यस्तो पनि अब त्यति नराम्रो पनि मान्छे होइन होइन अब यो बाहिरी दृष्टिकोणले हेर्दाखेरि नराम्रो भए पनि मनमा एकदम सफा छु म एकदम राम्रो छु त्यो सङ्गत गर्ने साथीभाइले पनि सबैलाई थाहा छ सायद होइन र मैले मेरा सम्पूर्ण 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 स्व स्वदेशदेखि विदेशसम्म रहनुभएका मेरा आफन्त लगायत भगवान रूपी दर्शकलाई पनि एकदम आशीर्वाद माया दिनुहुने जति पनि हुनुहुन्छ सबैलाई सम्झिरहेको छु मिस गरिरहेको छु भन्न चाहन्छु र अरू अब तपाईँ जाँदा जाँदै अब अन्तिममा आज एउटा छोटो कुरा मात्रै गरियो तपाईँसँग होइन अर्कोचोटि अब यो मन पराउनु भयो भने दर्शकले अर्को भाग पनि ल्याउँला अनि तल भाँडा धुन पनि छ है ढिलो होला है अब मलाई भोक पनि लाग्यो त्यही भएर पनि छिटो जानुपर्ने हुन्छ जा। अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ जति पनि हुनुहुन्छ हामीलाई माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद हजुरहरूको माया साथले म मा छोटो समयमा पनि यति धेरै माया गरिदिनु भएको छ हुन त अग्रजहरू धेरै हुनुहुन्छ म उहाँहरूको सिक्दैछु भर्खरै म चाहिँ अहिले जिरो लेभलमै छु होइन अब खासै दोरी गाउन पनि आउँदैन तर पनि अब म सिक्दैछु तर छोटो समयमा यति धेरै माया गरिदिनु भएको छ धेरै धेरै धन्यवाद अनि सधैँ अन्तिम मेरो फेरि अर्को दोरी इन्द्रीबाट दर्शकहरूले कहिले हेर्न पाउँछन् तपाईँको अब छिट्टै अहिले अब यो महिनाको अन्तिमतिर पन्ध्र सोह्र दिनपछि नै बाबा आउँदै हुनुहुन्छ मेरो केस गुरुङ बाबा है यहाँ काठमाडौँमा हुनुहुन्छ बाबा आएको दिन छत्र काजलको भाग नौ आउँछ झन् कडा आउँछ एकदम माया गरिदिनु भएको छ थ्याङ्क यू सो मच सबैजनालाई सबैजनाले अन्तिममा हाम्रो छत्रसाई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला एउटा मैले पनि नयाँ कार्यको सुरुवात गर्ने भनेर सोचिरहेको छु युट्युब च्यानलबाट हजुरहरूले माया गरिदिनु हुनेछ भन्ने आशा छ थ्याङ्क यू सो मच हस् दर्शकबिन तपाईँहरूलाई यो सानो रमाइलो कुराकानी तपाईँहरूलाई आज पस्क्यौँ अनिर्थ नसम्झिदिनु होला बिचमा केही बोल्दाखेरि गल्ती भयो भने रमाइलो मान गरिदिनु न अनिर्थ नसुझ्दा भन्दै म बिदा हुन्छु हस्त धन्यवाद नमस्कार सबै दिन शुभ रहोस् धन्यवाद